يا ايوه هتنسى منزح سطل يا واي واي كيبو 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 واي واي چوٹ لائگو کیا ہو اٹھا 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 چھٹ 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 فاسٹ کیوں کیوں واي So hey guys, welcome to my another vlog. I hope everyone is having a good time. Hello, I am having a good time. Today I am in Bangladesh. I am going to the ride. So we are going to go. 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 तर हवा चाहिँ असाध्य चलेको छ यार गाइस आज हैन सो जनक चाहिँ दौडी सकेको छ अवस्थामा जानु पर्छ ओ गाइस फेरि हामीसँग अर्को एकजना दुईजना केटाहरु जुडी सके सन्दीप र केवल अर्काको नाम नवीन बिर्सिङ यार क्या घुमाउने बाटो छ गाइस यस्तो मिले घुमाउनु पर्छ यार ए ए यस्तो छोले आफ्नो माथि सो फाइनल गाइस हामी चाहिँ घर आइपुग्यौँ होइन अब यहाँबाट चाहिँ कता जान्छौँ थाहा छैन अब यहाँबाट हामी चाहिँ यतातिर लागिसक्यौँ हेर्न सक्नुहुन्छ यो बाटो जरा हो गाइस बाटो बन्द छ यार सो गाइस जान सक्नुहुन्छ हामी यता खोलामा निस्किसक्यौँ होइन खोलामा त निस्क्यौँ आशा यस्तो रमाइलो हामी यहाँ गजम नहुन भन्छ छिन जन्माउने खोलो जाउँ जाउँ म लोटे केटा म लोटे भने बेजत हुन्छ ठिक छ उतै जान्छ हामी त बङ्गलासिरी जाँदैछौँ बाटो त यही हो होइन कहिला थियो कहिला सो गाई ढिलो हिलो बाटो नेपालको सरकार यस्तै हो नाथा म त खाँदैन नि त हौ लगेर खा त्यो गाई हाम्रो केटाहरू पनि आइसक्यो होइन पछि आएको थियो क्या केटाहरू आइसक्यो अब हेरौँ ढिलो खुवाउँछन् होला मुला सागरले सिन्सिलो पानीमा जल्ने बैमान गर्छ कि जिन्दो जाने प्लेट भरिएको मेरो मेरो पनि भरिएको ढिलोले हेरौँ न ढिलोले वाह रे वाह बाटो ढिलो खाइया थिएन यार भाइ हामी हेर्न सक्नुहुन्छ सेलिब्रेसनमा आइपुगेका छौँ होइन सुन त बगाल छ तर बाटो चाहिँ खतम छ होइन के गर्ने नेपालको बाटो जहाँ गयो भने सुख शान्ति छैन जहाँ गयो भने बाटो राम्रो पाउनेवाला छैन जस्तो यो गाउँका केटी सबैलाई आई लभ यु आई लभ यु त्यहाँ सन्दीपको बाइकमा हावा कम छ रे सो बाइकमा हावा भर्दैछ टायरमा सो गाई हामी हावा भराएर हिँडिसक्यौँ होइन टायरमा हावा चाहिँ अलिक कम थियो सो हामीले हावा भराइसक्यौँ टायरमा अब चाहिँ यहाँदेखि हिँडिसक्यौँ होइन अब हामी चाहिँ थोरै छ अघि अघि एमटी 15 छ गाइस होइन धुलो उठाउँदै म त यो साइडको हेर्छु धुलो खाँदैन म अब धुलो उठाउने भयो मुला सागर
تعالى ديروا فوني دي كرانا ترى ديلو بين دباج يا يار واه هاي هاي اوه ماي جاد اوه ماي جاد यहाँ पर मैंने आगे भी सकते हो है ना आगे बंगला से आके रहे ना था हमने कहीं मिस्टेक लोग बाइक मिस्टेक यहाँ रोक कर झूम मचा ले क्या सीन था के ये दीवाना मेरा दिल ओह वाव घर में सच में तो बात हो वाव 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 सीन के सीन इतना बनी खा गई रे खाई इतना बनी गई रे खाई बीच में पहाड़ पहाड़ के टुकड़ा वाला बात हो वाव वाव ये बाबू है यहाँ पे हवा गई सच में पैर बड़ा तो है ना तो पैर पंद्रह बजे के आंसर तुमको उसको लोकेशन में ये ठाव में आएगी ना बाइक में हवा भर रहा था हवा भरने में जाए ना पंप पे इतनी सामने से है ना हवा भर रहा था यार लास्ट बार भेजो तो न थोड़े थोड़े बताओ बता बांगे तुम लोग इसको रामने में इसको ना बांगे से इतने पांच से नहीं है ये तो आपकी मजा आओ क्या घर में आया चले मुला आ गया अरे जो जान दे गई ¿Qué? सो गाइज यहाँको चौर चाहिँ हेर्न सक्नुहुन्छ होइन हामी चाहिँ उता माथि त्यो साइडमा खास त्यो साइडमा छ होइन हामी त्यता नगएर यता तलतिर आयौँ त्यहाँ हेर्न सक्नुहुन्छ माथि त्यहाँ छोडेर यतातिर आएको केटाहरू चाहिँ हेर्न सक्नुहुन्छ आफ्नै धुनमा हिँडिराखन् धरेर हेर्न अब काठमाडौँ यस्तै हो केटा हो के ठाउँ हो अरे बङ्गला जिते आउनुपर्छ है हेर मि यहाँ धरेर बङ्गला चिलीको छातले धरेर यही हो हेर्न सक्नुहुन्छ सातले हो ए यार यो ढोका छैन त भित्र जाने यही हो ढोका बन्द रहेछ नि सो यता हेर्न सक्नुहुन्छ होइन यो बन्दैछ गाइज नयाँ संरचना हो अरे होइन पर्यटन क्षेत्रको लागि एकदम विकास भइरहेको छ यो ठाउँमा चाहिँ सो हेर्न सक्नुहुन्छ आयो आउँदो केही दिनमा यस्तो मजाको ठाउँ बन्ने छ उता हेर्न सक्नुहोस् छ्याङ आयो भन्दा दुग्रेको हेरम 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 सो हे गाइज हेर्न सक्नुहुन्छ डाङ्गो मान्छे प्युठानमा आएर मुदिरहेको छ उता तल हेर्न सक्नुहुन्छ होइन नाचुनगिरी
जनकले पुरा फुटबललाई भलिबल बनाएर हान्दिरा छन् कान्छा ए कान्छा फाइनली गाइज अब चाहिँ हामी यहाँबाट माथि त्यहाँ पार्कमा जाँदै छौँ। राजकुमार फक हाल्दै च्यालेन्ज फर राजकुमार आओस् म यहाँ आओस् ल मान्छु ल राजकुमार आइज ल यस च्यालेन्जमा फक यु। सो गाइज हामी चाहिँ भ्युटारमा जाँदैछौँ होइन, भ्युटारभन्दा त यहाँको डाँडै अग्ला छ नि यार। यो गाइज होइन बङ्गलाजुले यहाँ पार्क चाहिँ यही हो। सो हेर्न सक्नुहुन्छ यहाँबाट लोकेसन, यहाँ चाहिँ पानी आइरहेको रहेछ तल ट्याङ्कीमा होइन, आवाज आइरहेको छ ट्याङ्कीमा। सो हेर्न सक्नुहुन्छ यहाँबाट त्यहाँ दामी लोकेसन छ। भ्युटारबाट निस्किसक्यौँ, अब चाहिँ हामी यता लोकेसनमा जाँदैछौँ तलतिर होइन। सो केटा चाहिँ पछि पछि आइरहेको छन्। हजुर हिँड्नुलाई सनक सरे पछि दिन्छ सबै एकदम पहिला मसँग होस् गरेर बोल्नु होला, नत्र भने म्या तुलसीपुरको बिच चौरामा सबलाई म्या लाइन लगाइदिन्छु। सो हेर्न सक्नुहुन्छ यहाँबाट लोकेसन होइन, दामी सिन छ गाइज होइन। उता हेर उता पनि रहेछ होइन, दाङ छ भलिन्छ भाँचिन छ भाँचिन छ त्यहाँ त्यहाँ भाँचिसकेको रहेछ, यसमा रिस्क छ है। भाँचो छ भोर ल भयो लास्ट गाइज होइन, रमाइलो क्या मस्त चिल्पारामा। सो गाइज उता हेर्न सक्नुहुन्छ रक्सी खाएर पुरा झ्याप भइसक्यो केटाहरू अनि चिया फाइनली गाइज अब चाहिँ हाम्रो चिया गफ हुँदैछ यहाँ, चिया यता खाँदै यता नाच्दै केटो
So finally guys, I'm saying you have a Nikki Sakam. Gara Sadia, Motan Sat, Motalara, Ako, and you have a lot of time of missing you boys. You don't see the last to Bononi. Gara is up to three company. How about the hero when a man in the city of that? You have a new movie, it's high enough to get that. सो गाइज बाटो चाहिँ एकदम डेन्जर रहेछ होइन, बाटो एकदम खतम छ, बाइक एकदम स्किड गरेर आएको छ यो बाटोमा होइन, चाहिँ आउँदा चाहिँ एकदम केयरफुली हुनु होला यहाँ आउँदा। अहिले चाहिँ हामी सन्दीपलाई हस्पिटल लगेर जाँदैछौँ, सो हस्पिटल पनि यहीँ नजिक रहेछ सो भेटेको, सो हामी सन्दीपलाई लगेर औषधि गर्छौँ पहिला होइन। हामी चाहिँ घोराइ यही खोला नालामा डुलिरहेको छौँ होइन, अब के गर्ने, बाइक पेट्रोल सक्यो जस्तो हामी पेट्रोल ल्याउन गएको थियौँ, हेर्न सक्नुहुन्छ पेट्रोल लिएर आएको छौँ होइन, सकिएको हुन्छ यार, सकिपेट्रो सकिन्छ आँखामा लोडर लागेको छ कसम यार, कस्तो दिन हेरेर आइयो छ यार, पुरा घोरा बसा लागेको रहेछ होइन। त्यो अब चाहिँ एमटी 50 तेल सक्यो, अघि एक दिन भयो त्यतिले पुगेको थिएन, अब फेरि महाले तेल सक्यो झन् महा पुग्यो अब होइन, त्यो अब त्यहाँ जाँदैछौँ तेल लगेर हामी पेट्रोल पम्पमा आएको छौँ यहाँ पेट्रोल ल्याउन, त्यो पेट्रोल लिएर अब त्यो कम्फर्ट आयो मलाई नि कि कति बाटोमा क्या यस्तो मजाको त्यो मिल्छ नि, म पुरै छोड्दै छोडेर जे गरौँ
مين رود مين رود ما بارب كل شيء بارب تيت كل ما ها كتة نهيك كتة بير كارب هيك لا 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 ترى بس لا